ओम शान्ति। आज बाबाको 2079 साल असार 17 गते शुक्रबार 1/7/2022 को महावाक्य मुरलीको सार, मीठे बच्चे तिमी मास्टर प्यारको सागर बन्नु छ। तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। मीठे बच्चे तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। प्रश्न: मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ। कस्तो बच्चाहरूको गला होला? जुन बच्चाले साना कुरामा संशय लिन्छन् तिनी बच्चाहरूको के हुन्छ भने मायाले क्रोधले उनीहरूको गलामा के चाहिँ भूत ग्रहचारी बसेको हुन्छ। ग्रहचारी बस्यो भने उनीहरूको गला दबाइदिन्छ। जस्तो साना तिना कुरामा संशय लियो भने उनीहरूको गलामा त केही भन्न सक्दैन, उनीहरूको मनमा बुद्धमा भन्न सक्दैन भन्ने उनको खिचिराखेको हुन्छ र उनीहरूलाई पढ्न पनि आउँदैन। पढाइमा पनि पछि हट्दै हुन्छन्। एक दिन दुई दिन पढ्न आएर हुन्न। उनको पढाइको बुद्धिको ताला नै के हुन्छ, बन्द हुँदै जान्छ। उत्तर: जसले साना कुरामा पनि
साना कुरामा पनि संशय गर्छन्। संशय गर्छन्। काम क्रोधको ग्रहचारी बस्छ। काम वा क्रोधको ग्रहचारी बस्छ। मायाले उनीहरूको गला दबाइदिन्छ। मायाले उनीहरूको गला दबाइदिन्छ। उनीहरूमाथि फेरि यस्तै ग्रहचारी बस्छ। यस्तै ग्रहचारी बस्छ जस कारण पढाइ नै छोडिदिन्छन्। जस कारण पढाइ नै छोडिदिन्छन्। बुद्धिमा नै आउँदैन। बुद्धिमा नै आउँदैन जुन पढ्थे पढाउँथे। बुद्धिमा नै आउँदैन जुन पढ्थे पढाउँथे। त्यो सबै कसरी भुलियो? त्यो सबै कसरी भुलियो? बुद्धिको ताला नै बन्द हुन जान्छ। बुद्धिको ताला नै बन्द हुन जान्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि मायाले ज्ञानमा चल्दा चल्दै कस्तो बच्चाहरूको गला दबाइदिन्छ भनेर। र बाबाले उत्तरमा बताउनु भयो कि जुन बच्चाले सानो सानो कुरामा पनि संशय गर्छन्, बाबाप्रति सम्पूर्ण निश्चय हुँदैन र उनीहरूमा नै काम क्रोधको ग्रहचारी बसेको हुन्छ र मायाले त्यस्ता बच्चाहरूको नै गलालाई दबाइदिन्छ र उनीहरूमाथि यस्तै ग्रहचारी बस्छ जस कारणले गर्दा उनीहरूले त्यस्ता बच्चाहरूले पढाइ नै छोडिदिन सक्छन् र उनीहरूको बुद्धिमा यस्तो आउँदैन कि मैले जुन पढाइ पढ्थेँ, अरूलाई पनि पढाउँथेँ, त्यो अहिले मैले कसरी भुलेँ भन्ने कुरा बुद्धिमा नै आउँदैन। उनीहरूको बुद्धिको ताला एकदमै बन्द भएको हुन्छ। गीत तू प्यार का सागर है, एक बूंद के प्यासे हैं हम। ओम शान्ति। यो बाबाको महिमा हो। बच्चाहरूले जानेका छन्, भक्तहरूले त त्यत्तिकै गीत गाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा कति प्यारको सागर हुनुहुन्छ। सबै पतितलाई पावन बनाउनुहुन्छ। सबै बच्चाहरूलाई सुखधामको वर्षा दिनुहुन्छ। तिमीले बुझ्दछौ हामीले वर्षा लिइरहेका छौँ। आधा कल्प मायाको राज्य हुँदा यस्तो प्यारो बाबा हुनुहुन्न। आधा कल्प कुन समयमा बाबा हुनुहुन्न? सतयुग र त्रेता युगमा जब हामी देवी देवता घरानामा हुन्छौँ, जब हामी सतयुगमा हुन्छौँ त्यति बेला बाबा हुनुहुन्न। बाबा त केवल यही सङ्गम युगको समयमा नै हामी बच्चाहरूसँग मिल्नुहुन्छ। बाँकी अरू समयमा आत्माको घर परमधाममा नै बाबा बस्नुहुन्छ। आधा कल्प माया राज्य हुँदा यस्तो प्यारो बाबा हुनुहुन्न। बेहदको बाबा प्यारको सागर हुनुहुन्छ। प्यारको, शान्तिको, सुखको सागर कसरी हुनुहुन्छ यो तिमीले अहिले जान्दछौ। प्र्याक्टिकलमा तिमी बच्चाहरूलाई सबै कुरा मिलिरहेको छ, भक्तहरूलाई मिल्दैन। भक्तहरू
कति पूजापाठ गरेका हुन्छन्, भोकै बसेका हुन्छन्, त्यति गर्दा पनि उनीहरूलाई केही प्राप्ति हुन सक्दैन। र बाबाले भन्नुहुन्छ कि प्र्याक्टिकलमा तिमी बच्चाहरूलाई नै अहिले सबै कुरा मिलिरहेको छ। उनीहरूले केवल गाउँछन्, याद गर्छन्, अहिले त्यो याद पुरा हुन्छ। बच्चाहरू सम्मुख बसेका छन्, सम्झन्छन् बेहदको बाबाको नै वास्तविक गाइन्छ। अवश्य उहाँ बाबाले यति प्यार दिएर जानुभएको हुनुपर्छ। सत्युगमा पनि हरेकले एक अर्कालाई धेरै प्यार गर्छन्। जनावरमा पनि एक आपसमा प्यार हुन्छ। यहाँ त त्यो छैन। सत्युगमा सबैले के गर्छन्, एक अर्कालाई धेरै प्यार गरेका हुन्छन्, आत्मिक प्यार हुन्छ। र सत्युगमा फेरि जनावरहरू पनि आपसमा मिलेर रहेका हुन्छन्। जनावरहरू पनि एक आपसमा प्यार हुन्छ उनीहरूको पनि। तर यहाँ त त्यस्तो छैन। आफ्नै घरको दाजुभाइ पनि मिल्न सक्दैनन्। त्यहाँ यस्ता कुनै जनावर हुँदैनन् जो आपसमा प्यारसँग रहँदैनन्। तिमी बच्चाहरूलाई पनि सिकाइन्छ, यहाँ प्यारको मास्टर सागर बन्यो भने त्यो संस्कार तिमीहरूको अविनाशी बन्छ। यहाँ सबै एक आपसमा दुश्मन छन्, किनकि रावण राज्य हो। बाबा भन्नुहुन्छ, कल्प पहिले जस्तै हुबहु तिमीलाई धेरै प्यारो बनाउँछु। कहिले कसैको आवाज सुनिन्छ, यसले रिस गर्छ भने बाबा शिक्षा दिनुहुन्छ, बच्चाहरू रिस गर्नु ठिक होइन, यसबाट तिमी पनि दुखी हुन्छौ भने अर्कोलाई पनि दुखी बनाउँछौ। बाबाले भन्नुहुन्छ कि यदि हामी कसैसँग रिसाउँछौँ, कुनै कारणवश क्रोधमा आउँछौँ भने हामी आफू पनि दुखी हुन्छौँ र फेरि अरूलाई पनि दुखी बनाउँछौँ। त्यसैले कसैसँग पनि रिसाउनु छैन भन्नुहुन्छ बाबाले। जसरी लौकिक बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, उनीहरू हुन्छन् हदका सुख दिनेहरू। यहाँ बाबा हुनुहुन्छ बेहदको र सदाकालको सुख दिनेवाला। त्यसैले तिमी बच्चाहरूलाई एकले अर्कालाई दुःख दिनु हुँदैन। आधा कल्प धेरै दुःख दिएका छौ। रावणले धेरै बिगारेको छ। जो जसमाथि चढ्छ उसलाई लुट्दछ। अहिले सबैमा रावणको ग्रहचारीको दशा बसेको छ। रावणले सबैलाई बिगारेको छ। र बाबाले भन्नुहुन्छ कि रावणको ग्रह दशा जो जसमाथि बसेको छ उसलाई सबै लुट्छ भन्नुहुन्छ। अहिले तिमीलाई ज्ञानको प्रकाश मिल्छ। यो ड्रामाको चक्र घुमिरहन्छ। यदि तिमीले ज्ञानको विस्तारलाई बुझ्दैनौ भने दुई शब्द मात्र याद गर। बेहदको बाबाबाट हामीलाई यो वर्षा मिल्छ। जति जो बाबालाई याद गरेर कमल फूल समान पवित्र रहन्छौ, अर्थात् विकारमाथि विजय पाउँछौ, त्यति वर्षाको अधिकारी बन्छौ। विकार पनि अनेक प्रकारका हुन्छन्। श्रीमतमा नचल्नु त्यो पनि विकार हो। बाबाले भन्नुभयो कि श्रीमतमा नचल्नु पनि विकार हो। जति जो बच्चा बाबालाई याद गरेर कमलफूल समान पवित्र रहन्छ, अर्थात् विकारमाथि विजय प्राप्त गर्छ, उनी बाबाले दिएको वर्षाको अधिकारी बन्न सक्छ। र बाबाले बताउनु भयो कि श्रीमतमा नचल्नु यो पनि विकार हो। श्रीमतमा चल्नाले तिमी निर्विकारी बन्छौ। मामेकम याद गर्नु छ, अरू कसैलाई याद गर्नु हुँदैन। एक बाबालाई मात्रै याद गर्नु छ, बाँकी कोही पनि देवताहरूलाई याद गर्नु छैन।
बाबा यिनीद्वारा भन्नुहुन्छ, हे बच्चाहरू, म आएको छु, सबैलाई लिएर जानेवाला हुँ। हरेक धर्ममा नम्बरवार छन्। पोपको कति मान छ? यस समयमा त सबै अन्धश्रद्धामा छन्। तिमीले सिवाय एक बाबालाई अरू कसैलाई मान दिन सक्दैनौ। बाबाले बताउनु भयो कि हामीले एक बाबा सिवाय अरू कसैलाई पनि मान दिन सक्दैनौ, किनभने सबैभन्दा ठुलो सर्वोच्चको हुनुहुन्छ त एक मात्रै शिव बाबा हुनुहुन्छ। बाबा बाहेक यो दुनियाँमा कोही पनि ठुलो छैन। त्यसैले हामीले बाबालाई बाहेक अरू कसैलाई पनि मान दिन सक्दैनौँ। सबै मानव निर्मित हुन्। यस समयमा सबै पुनर्जन्म लिँदै लिँदै पतित बनेका छन्। जति पनि मनुष्य मात्र छन् उनीहरूलाई अन्त्यमा पुरै पतित बन्नु नै छ। पतित पावन नाम भन्छन्, तर डिटेलमा बुझ्दैनन्। यो पतित दुनियाँ हो भने त्यसको के मान हुन्छ? जसरी पोप फर्स्ट, सेकेन्ड, थर्डमा हुँदै आएका छन्, उत्रदै आएका छन्, उनीहरूलाई नम्बरवार देखाउँछन्। फेरि पनि त्यो नम्बरवार नै आफ्नो पद लिन्छन्। यस चक्रलाई तिमीहरूले राम्रोसँग जान्दछौ। यहाँ आउने बित्तिकै बेहदका बाबाको पासमा, जसबाट वर्षा लिनु छ, साकार बिना त वर्षा मिल्दैन। बाबाले भन्नुहुन्छ कि हामीले सृष्टिको चक्रलाई राम्रोसँग जानिसकेका छौँ र यहाँ आउने बित्तिकै बेहदको बाबाको पासमा हामी पहिला कहाँ जान्छौँ? सत्ययुग। पहिला हामी आत्माहरू सबै परमधाममा जान्छौँ, त्यसपछि फेरि सत्ययुगमा जान्छौँ। सत्ययुगमा बाबाबाट वर्षा प्राप्त हुन्छ र बाबाले भन्नुहुन्छ कि साकार बिना त वर्षा मिल्दैन। त्यसैले बाबाले ब्रह्मा बाबाको आधारद्वारा हामीलाई यो ज्ञान दिनुभयो। त्यसपछि बाबाको श्रीमत अनुसार हामी चलेर फेरि बाबाबाट वर्षा प्राप्त गर्नको लायक हामी बन्दैछौँ। बाबा भन्नुहुन्छ, देहधारीलाई याद नगर। उच्च भन्दा उच्च एक बाबालाई नै याद गर्नु छ। कति ठुलो आदेश छ। प्यारा बच्चाहरू, मामेकम याद गर। कसलाई याद गर? बाबालाई। देहधारीलाई याद गर्यो भने उनको यादका कारण फेरि पुनर्जन्म लिनुपर्छ। बाबाले भन्नुहुन्छ कि यदि देहधारीलाई याद गर्छौ भने उनीहरूको यादको कारणले फेरि पुनर्जन्म लिनुपर्छ। पुनर्जन्म लिएपछि फेरि सानो बच्चाबाटै हुर्किँदै जाँदा बाबाको ज्ञान बुझ्ने बेलासम्म त फेरि विनाश हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मामेकम याद गर, एक मलाई मात्रै याद गर। तिमीहरूको यादको यात्रा रोकिन्छ, विकर्म विनाश हुँदैन, धेरै घाटा पर्छ। यदि पुनर्जन्ममा हामी जान्छौँ भने फेरि यादको यात्रा रोकिन्छ, फेरि सुरुबाट हुन थाल्छ र विकर्म पनि विनाश हुन सक्दैन, धेरै घाटा पर्छ। धन्दामा फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। निराकार बाबालाई जादुगर, सौदागर पनि भनिन्छ। तिमीहरूले जान्दछौ, दिव्य दृष्टिको चाबी बाबाको हातमा छ। अच्छा, जे जति देख्छौ कृष्णको साक्षात्कार गर्यौ, यसबाट के फाइदा छ? केही पनि छैन। बाबाले भन्नुहुन्छ कि जसले जे जति देख्छ, कृष्णको साक्षात्कार, जुन भक्तहरू हुन्छ नि, जुन देवी देवताहरूलाई मान्छन्, उनीहरूको साक्षात्कार भयो भनेर उनीहरू खुसी हुन्छन्।
क्षणिक समयको लागि, तर त्यसबाट केही पनि प्राप्ति हुन सक्दैन। साक्षात्कारको आश नराख भन्नुहुन्छ बाबाले, त्यसबाट हामीलाई केही पनि प्राप्ति छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यसबाट के फाइदा छ र? यो ड्रामा चक्रलाई जान्नु त पढाइ हो नि। जति बाबालाई याद गर्छौ, चक्रलाई फिराउँछौ, त्यति उच्च पद पाउँछौ। अहिले तिमी मेरो बच्चा बनेका छौ। याद आउँछ नि, म हजुरको थिएँ। हामी आत्मा परमधाममा रहन्थ्यौँ। त्यहाँ भन्ने पनि कुरा रहँदैन। ड्रामा आफै चलिरहन्छ। जसरी एउटा माछाको खेलौना देखाउँछ नि, त्यसमा तारमा माछालाई उनेको हुन्छ। यसो गर्दा बिस्तारै बिस्तारै तल उत्रिन्छ। त्यसरी नै जति पनि आत्माहरू छन्, सबै ड्रामाको तारमा बाँधिएका छन्, चक्कर लगाइरहन्छन्। अहिले चढ्छ, फेरि उत्रन थाल्दछ। तिमीलाई थाहा छ, अहिले हाम्रो चढ्ती कला हो। ज्ञान सागर बाबा आउनु भएको छ। चढ्ती कला फेरि उत्रिने कलालाई तिमीहरूले जानेका छौ। बाबाले भन्नुहुन्छ कि अहिलेको हाम्रो यो समय भनेको कुन चाहिँ हो त? चढ्ती कलाको समय हो। केवल यो एक जन्म, सङ्गम युगको एक जन्म मात्रै हाम्रो चढ्ती कलाको जन्म हुन्छ र बाँकी अरू जन्महरू अरू युगमा त के गरिन्छ? जन्म मरणको चक्करमा आउँदा आउँदा तल गिर्दै आएका हुन्छौँ। बाँकी चढ्ने कला भनेको त यही सङ्गम युगको समय हो। र बाबाले भन्नुहुन्छ कि चढ्ती कला र फेरि उत्रिने कलालाई तिमीहरूले जानेका छौ। कति सहज छ। उत्रिने कलाले कति समय लिन्छ, फेरि कसरी चढ्ती कला हुन्छ। हामी तल चढ्दा कति समय लाग्छ? तल चढ्दा 5000 वर्ष लाग्छ र माथि चढ्ने भनेको 1 सेकेन्ड। साढे 5000 वर्षमा यो सङ्गमको एक जन्म भनेको त थोरै 1 सेकेन्ड समय, 1 सेकेन्डको जस्तो कि हामीलाई बाबाको हामीले ज्ञान सुनेपछि सुरुमा सुन्यौँ र 1 सेकेन्डमा नै हामीलाई निश्चय हुन्छ। यदि संशय भयो भने फेरि बाबाको सच्चा बच्चा भन्न सकिँदैन। त्यसैले 1 सेकेन्डमा नै हाम्रो चढ्ती कला हुन्छ। तिमीहरूले जान्दछौ, बाबा आएर पल्टाइदिनुहुन्छ। पहिला सुरुमा हुन्छ आदि सनातन देवी देवता धर्म, फेरि अरू धर्म आइरहन्छन्। तिमी बच्चाहरूले जानेका छौ, हाम्रो चढ्ती कला छ, उत्रने कला पुरा भयो। तमो प्रधान दुनियाँमा धेरै दुःख छ। यो तुफान आदि त केही पनि होइन। तुफान त यस्तो लाग्नेछ जस कारण ठुला ठुला महल गिर्नेछन्। अन्तिम समयमा यस्तो समय पनि आउनेवाला छ, यस्तो ठुलो तुफान आउनेवाला छ कि ठुला ठुला महलहरू पनि गिर्नेवाला छन् 1 सेकेन्डमा नै। धेरै दुःखको समय आउनेवाला छ। यो विनाशको समय हो। हाय हाय त्राही त्राही गरिरहन्छन्। सबैको मुखबाट हाय राम मात्र निस्कनेछ। भगवानलाई मात्र याद गर्नेछन्। फाँसीमा चढ्दा पनि पादरी आदिले भन्छन्, गड फादरलाई याद गर्नुहोस्, तर जान्दैनन्। आत्मालाई पनि यथार्थसँग चिन्दैनन्। म आत्मा के चिज हुँ, के पाड खेल्छु, केही जान्दैनन्। आत्मा कति सानो छ भन्छन्, तारा जस्तै सानो छ। आत्माको साक्षात्कार धेरैलाई हुन्छ, धेरै सानो लाइट छ। बिन्दु जस्तै सेतो लाइट छ। त्यसलाई दिव्य दृष्टि बिना कसैले देख्न
सक्दैन। हाम्रो यो आत्मालाई देख्नको लागि आत्माको ज्ञानको तेस्रो नेत्र खोल्नुपर्छ। बाँकी यो दुईवटा आँखाले मात्रै त आत्मालाई देख्न सकिँदैन। यदि देखिहाल्यो भने पनि कसैको समझमा आउँदैन। ज्ञानबाट सिवाय अरूबाट केही पनि समझमा आउँदैन। साक्षात्कार त धेरै हुन्छन्, यो कुनै ठुलो कुरा होइन। यहाँ त बुद्धिद्वारा बुझ्न सक्छौ। बाबाले यथार्थसँग सम्झाउनुहुन्छ, अरू कसैका बुद्धिमा यो कुरा छैन। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित भएको छ। हामी बच्चाहरूलाई मात्रै थाहा छ कि 84 जन्मको पाठ हाम्रो आत्मामा निश्चित छ भनेर, र बाँकी दुनियाँमा कसैलाई पनि यो कुराको ज्ञान थाहा छैन। जो ब्राह्मण बच्चा बन्छन् उनीहरूलाई मात्र बाबाले सम्झाउनुहुन्छ र उनीहरूको नै 84 जन्म हुन्छ, अरू कसैको बुद्धिमा बस्दैन। तिमीले एक्युरेट बुझेका छौ, 84 जन्मको चक्र छ। पहिला गाइन्छ ब्राह्मणहरूको, मुख वंशावली ब्राह्मण हुने यो अरू कसैले जान्दैनन्। ब्राह्मणहरूको नै गायन गरिन्छ। मनुष्यले सम्झन्छन् कि जातको ब्राह्मण नै सबैभन्दा उच्च हुन्छन् भनेर, तर वास्तवमा बाबाले भन्नुहुन्छ कि जातको ब्राह्मण नभइकन कर्मको ब्राह्मण नै सबैभन्दा उच्च छन्। मुख वंशावली ब्राह्मणको नै गायन गरिएको छ। बाँकी अहिले त जातका ब्राह्मणहरू त बाहुन बाहुन जति सबै अहिले डाउन बनिसकेका छन्। त्यसैले बाबाले भन्नुहुन्छ, सच्चा ब्राह्मण तिमी मुख वंशावली ब्राह्मण हौ, ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। यो अरू कसैले जान्दैन। ब्रह्मा कुमार कुमारी नाम सामान्य कुरा भएको छ, कसैले पनि बुझ्दैन यो संस्था के हो, यो नाम किन राखिएको हो। प्रजापिता ब्रह्मा नाम राख्नाले फेरि कसैलाई प्रश्न उठ्छ, तिमीले भन्न सक्छौ शिव बाबाका बच्चाहरू सबै भाइ हुन्, फेरि प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हुन्। यो बुझेपछि फेरि प्रश्न उठ्दैन। बुझ्नेछन् नयाँ दुनियाँ स्थापना हुन्छ। वास्तवमा ब्रह्माद्वारा तिमी पतितबाट पावन बनिरहेका छौ। यो जुन रक्षाबन्धन आदि मनाइन्छ, यो पुरानो चलन चल्दै आउँछ। अहिले तिमीले अर्थलाई बुझ्दछौ। जति पनि यादगार छन् सबैको तिमीलाई यस समयमा ज्ञान मिल्छ। सत्युगमा कहाँ रामनवमी मनाइन्छ र त्यहाँ मनाउने कुरा नै हुँदैन, त्यहाँ त ज्ञान नै हुँदैन, यो पनि थाहा हुँदैन हाम्रो उत्तरती कला हो। बाबाले भन्नुहुन्छ कि सत्युगमा रामनवमी यो कहाँ मनाइन्छ र भन्नुहुन्छ, र त्यहाँ मनाउने कुरा नै हुँदैन, त्यहाँ त के हुन्छ, सत्युगमा त कुनै कुराको ज्ञान नै हुँदैन। अब हामी तल गिर्दैछौँ, हाम्रो उत्तरती कला हुँदैछ भन्ने कुराको पनि ज्ञान थाहा हुँदैन। केवल अहिले हामी ब्राह्मण र बच्चाहरूलाई मात्रै थाहा छ कि हामीले गरेको अहिलेको पुरुषार्थद्वारा नै भविष्य सत्युगमा प्रारब्ध भोग्छौँ। तर सत्युगमा फेरि यो कुरा थाहा हुँदैन कि हामीले पुरुषार्थद्वारा अहिले प्रारब्ध भोगिरहेका छौँ भन्ने कुराको ज्ञान विस्मृति हुन्छ, थाहा हुँदैन। सुखैमा जन्म लिइरहन्छन्, त्यहाँ हुन्छ नै योग बलबाट जन्म। कहाँ? सत्युगमा। विकारको नाम नै हुँदैन, किनकि रावणको राज्य नै हुँदैन। त्यहाँ त सम्पूर्ण निर्विकारी हुन्छन्। पहिलेबाटै साक्षात्कार हुन्छ, नत्र भने कसरी सिद्ध हुन्छ। एक पुरानो शरीर छोडेर
अर्को नयाँ लिन्छन्। यहाँबाट तिमीहरू पहिले शान्तिधाम जान्छौ। बच्चाहरूलाई थाहा छ त्यो हाम्रो घर हो, त्यसलाई नै शान्तिधाम भनिन्छ। त्यो त हाम्रो अथवा बाबाको घर हो। हाम्रो वास्तविक घर भनेको परमधाम, जहाँ हामी आत्माहरूको घर हो। त्यो बाबाको पनि घर। जुन बाबालाई याद गर्छन्, बाबादेखि नै बिछोडिएका हुन्, त्यसैले याद गर्छन्। हामी बाबादेखि 5000 वर्ष भइसकेको रहेछ बिछोडिएको, र फेरि अहिले बाबा आएर हामीसँग मिलन बनाइरहनु भएको छ। आत्मा र परमात्माको अहिले मिलन भइरहेको छ, र बाबासँग बिछोडिएको हुनाले नै आफ्नो पितालाई बच्चाहरूले याद गर्छन्। सुखमा त बाबाको याद पनि आउँदैन, हो नै सुखको दुनियाँ। बाबा आफ्नो धाममा रहनुहुन्छ, जस्तो कि वानप्रस्थमा जानुहुन्छ। दुनियाँमा त वृद्ध भएपछि मात्र वानप्रस्थ लिन्छन्, तर परमपिता परमात्मालाई वृद्ध कहाँ भनिन्छ र? वृद्ध वा जवान शरीर हुन्छ, आत्मा त उही हो। आत्मामा मायाको परछाया पर्छ। तिमीले सबै कुरा जानेका छौ, पहिले जान्दिनथ्यौ। रचयिता रचनाको राज बाबाले सम्झाउनु भएको छ। तिमी बच्चाहरू सामुन्ने बसेका छौ। कसको सामुन्ने? बाबाको सामुन्ने बसेका छौ। उनीहरूको महिमा धेरै छ। राष्ट्रपति राष्ट्रपति हो, प्रधानमन्त्री प्रधानमन्त्री हो। सबैलाई आफ्नो पाठ मिलेको छ। बाबालाई उच्च भन्दा उच्च भनेर गायन गरिन्छ, त्यसैले अवश्य हामीलाई उच्च भन्दा उच्च वर्षा मिल्नुपर्छ नि। बाबाले भन्नुहुन्छ कि जो राष्ट्रपति प्रधानमन्त्री छन्, उनीहरूले पनि बाबालाई चिनेका छैनन्। उनीहरू भन्दा पनि उच्च त हामी बच्चाहरू भयौँ। जो सर्वोच्च परमात्माको वास्तविक परिचय हामीलाई थाहा छ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई यस्तो उच्च भावबाट वर्षा मिल्नुपर्छ, मिलेको छ। कति बुझ्नुपर्ने कुरा छ। जसरी बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूले पनि सम्झाउनु छ। पहिले बाबाको परिचय दिनु छ। वर्षा पनि बाबाबाट मिल्छ। तिमीहरूको हो प्रवृत्ति मार्ग, त्यसैले बुद्धिमा चक्र घुम्नुपर्छ। सेवा अवश्य गर्नुपर्छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ, तब त प्रजाको वृद्धि हुन्छ नि। सहज मिल्यो भने निश्चय हुन्छ। बाबाले भन्नुहुन्छ कि सेवा अवश्य गर्नुपर्छ। दिन प्रतिदिन हामीले सेवा गर्दै जान्छौँ भने धेरै सहज हुँदै जान्छ, र हाम्रो प्रजाहरूको पनि वृद्धि हुँदै जान्छ, र सहज मिल्यो भने निश्चय हुन्छ। नयाँ नयाँहरूले राम्रो उन्नति गरिरहेका छन्, उनमा पुरा निश्चय बस्छ। नम्बरवार पुरुषार्थ अनुसार सबैको पाठ चलिरहेको छ। हर एकले सच्चा कमाई गर्ने पुरुषार्थ गरिरहेका छन्। सच्चा र झुटो कमाईमा फरक त छ नि। सच्चा रत्न टाढाबाट नै चम्कन्छ। आजकल मनुष्यलाई पैसा राख्न कति गाह्रो छ। कहाँ लुकाउने, कहाँ राख्ने? धन हुन्छ, समय यस्तो आउँछ जतिखेर केही गर्न सकिँदैन। धन छ तर अनाजको असुविधा छ, सर्टेज छ भने त्यो पैसा खाएर मात्रै बाँचिन्छ, बाँचिँदैन नि। बाबाले भन्दै हुनुहुन्छ कि यस्तो समय आउनेछ, पैसा मात्रै भएर केही पनि हुनेवाला छैन, जतिखेर केही गर्न पनि सकिँदैन।
तिमी बच्चाहरूको पनि नम्बरवार बुद्धिको ताला खुल्दै जान्छ। कहीँ न कहीँ ग्रह चारी बस्यो भने संशय आइहाल्छ। पढाइ नै छोडिदिन्छन्, समझमा नै आउँदैन। मैले त पढ्थेँ पढाउँथे, अहिले के भएको छ? थोरै मात्र पनि संशय आयो भने गला नै रोकिन्छ। बाबामा संशय भयो, बेकारमा गयो भने एकदम गिर्न पुग्छ। काम र क्रोध सबैभन्दा ठुला दुश्मन हुन्। मोह पनि कम छैन। यस्तो होइन, सन्यासीलाई आफ्नो जीवनको स्मृति हुँदैन, सबै स्मृति हुन्छ। ज्ञानी आत्मा बच्चाले इशाराले नै बुझ्दछन् कसरी भोग लगाउँछन्, को आउँछ, के हुन्छ। सेकेन्ड बाई सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामामा निश्चित छ, कल्प पहिले जे भएको थियो त्यही गर्नेछन्, इमर्स हुन्छ। ड्रामाको पाठ सेकेन्ड बाई सेकेन्ड खुल्दै जान्छ। मुख्य हो बाबाको याद, जसबाट विकर्म विनाश हुन्छ। जति बाबाको यादमा लागिरहन्छौ त्यति विकर्म विनाश भइरहन्छ। नत्र भने बाबाले धर्मराज रूपमा साक्षात्कार गराउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि हामी बाबाको याद, जति बाबाको याद गर्छौँ त्यति हाम्रो विकर्म पनि विनाश हुँदै जान्छ। र बाबाले भन्नुहुन्छ, यदि तिमीले मेरो याद गर्दैनौ भने फेरि धर्मराजको रूपमा बाबाले साक्षात्कार गराउनुहुन्छ र सजाय खानुपर्ने हुन्छ। त्यसैले जति सक्छौँ हामी बाबाको यादबाट नै विकर्मलाई भस्म गर्नु छ। अहिले पनि धेरै छन् जसले चल्दा चल्दै अनेक भुल गरिरहन्छन्, बताउँदैनन्। नाम धेरै राम्रा राम्रा छन्, तर बाबा भन्नुहुन्छ कति सानो पद हुन्छ, कति ग्रहचारी हुन्छ। उल्टा विकर्म गरेर बाबासँग छिपाइरहन्छन्। सत्यको अगाडि कुनै कुरा छिप्न सक्दैन। तिमीहरूको सबै कुरामाथि निश्चय गरिन्छ। अन्तर्यामी बाबा त उहाँ हुनुहुन्छ नि, बुझ्नु पर्यो। मैले छिपाएर विकर्म गरेँ भने धेरै सजाय खानुपर्छ। बाबाले त के हुनुहुन्छ? अन्तर्यामी हुनुहुन्छ। कसैले देखेको छैन के अरे भनेर कति कुराहरू लुकाएका हुन्छन्, तर बाबाले भन्नुहुन्छ बुझ्नुपर्छ, मैले छिपाएर विकर्म गरेँ भने मैले धेरै सजाय खानुपर्छ। अन्तिम समयमा त साक्षात्कार हुन्छ सबै कुरा। मैले के कस्तो कस्तो विकर्म गरेँ, कतिलाई दुःख दिएँ, के गरेँ भनेर सबै अन्तिममा साक्षात्कार हुन्छ र फेरि अन्तिममा धेरै सजाय खानुपर्ने हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि सजाय नखानको लागि अहिलेबाट नै के गर त विकर्महरूलाई नछिपाऊ, विकर्म नगर। हामी ब्राह्मण निमित्त बनेका छौँ सम्हाल्नको लागि। हामीमा नै यो स्वभाव छ भने ठिक हुँदैन। हामी ब्राह्मण बनेका छौँ, हामी निमित्त बनेका छौँ अरूको लागि, सम्हाल्नको लागि। यदि हामीमा नै नराम्रो स्वभाव संस्कार छ भने फेरि त्यो स्वभावले के हुन्छ, फेरि सजाय खानुपर्ने हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यस्तो कुनै स्वभाव संस्कार नहोस् तिमीमा, जुन संस्कारद्वारा सजाय खानु परोस्। स्कुलमा शिक्षकको रिपोर्ट मिल्यो भने प्रिन्सिपलले ठुलो सभाका बीचमा उसलाई निकालिदिन्छन्। त्यसैले धेरै डर राख्नुपर्छ। तिमीले एक शिव बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिमी त बाबाको पासमा जानु छ, उहाँलाई याद गर्नु छ र सुदर्शन चक्र फिराउनु छ। अरू कसैलाई याद गर्यौ भने तिमीहरूको
रुहानी यात्रा बन्द हुन्छ। बाबाले भन्नुहुन्छ कि बाबालाई याद गर्नु छ र सुदर्शन चक्र फिराउनु छ र यो बाहेक अरू हामी देहदारीलाई याद गर्छौँ भने फेरि हाम्रो रुहानी यात्रा बन्द हुन्छ। अच्छा, मिठे मिठे सिकिरले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क यू बाबा। ओम शांति।
प्रश्नको लागि मुख्य स्थान पहिलो नम्बर। मायाको ग्रहचारीबाट बस्नको लागि मायाको ग्रहचारीबाट बस्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु छ। सच्चा बाबासँग सदा सच्चा रहनु छ। कुनै पनि भूल गरेर छिपाउनु छैन। कुनै पनि भूल गरेर छिपाउनु छैन। उल्टा कर्मबाट बचेर रहनु छ। उल्टा कर्मबाट बचेर रहनु छ। मायाको ग्रहचारीबाट बस्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु छ। कुनै पनि भूल गरेर छिपाउनु छैन। उल्टा कर्मबाट बचेर रहनु छ। दोस्रो नम्बर। श्रीमतमा नचल्नु पनि विकार हो। श्रीमतमा नचल्नु पनि विकार हो। त्यसैले कहिल्यै पनि श्रीमतको उल्लङ्घन गर्नु छैन। कहिल्यै पनि श्रीमतको उल्लङ्घन गर्नु छैन। सम्पूर्ण निर्विकारी बन्नु छ। सम्पूर्ण निर्विकारी बन्नु छ। श्रीमतमा नचल्नु पनि विकार हो। त्यसैले कहिल्यै पनि श्रीमतको उल्लङ्घन गर्नु छैन। सम्पूर्ण निर्विकारी बन्नु छ। वरदान। आफ्नो चेहरा र चालचलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव। महान आत्मा भव। आफ्नो चेहरा र चालचलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव। विस्तार। महान आत्माहरू उनै हुन्। महान आत्माहरू उनै हुन् जसमा सभ्यताको शक्ति हुन्छ। जसमा सत्यताको शक्ति हुन्छ। तर सत्यताको साथमा सभ्यता पनि आवश्यक हुन्छ। तर सत्यताको साथमा सभ्यता पनि आवश्यक हुन्छ। यस्ता सत्यताको सभ्यता भएका महान आत्माको बोलाइ
हेराई चलाई बोलाई हेराई चलाई खुवाई पियाई उठाई बसाई महान आत्मा को बोलाई हेराई चलाई खुवाई पियाई उठाई बसाई हर कर्ममा सभ्यता स्वतः देखिन्छ हर कर्ममा सभ्यता स्वतः देखिन्छ यदि सभ्यता छैन भने सत्यता छैन यदि सभ्यता छैन भने सत्यता छैन सत्यता कहिल्यै सिद्ध गरेर सत्यता कहिल्यै सिद्ध गरेर सिद्ध हुने कुरा होइन सिद्ध गरेर सिद्ध हुने कुरा होइन त्यसलाई त सिद्ध हुने सिद्धि प्राप्त छ त्यसलाई त सिद्ध हुने सिद्धि प्राप्त छ सत्यताको सूर्यलाई कसैले छिपाउन सक्दैन सत्यताको सूर्यलाई कसैले छिपाउन सक्दैन फेरि सुनौ आजको वरदान आफ्नो चेहरा र चालचलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव विस्तार महान आत्माहरू उनी हुन् जसमा सत्यताको शक्ति हुन्छ तर सत्यताको साथमा सभ्यता पनि आवश्यक हुन्छ यस्ता सत्यताको सभ्यता भएका महान आत्माको बोलाई हेराई चलाई खुवाई पियाई उठाई बसाई हर कर्ममा सभ्यता स्वतः देखिन्छ यदि सभ्यता छैन भने सत्यता छैन सत्यता कहिल्यै सिद्ध गरेर सिद्ध हुने कुरा होइन त्यसलाई सिद्ध हुने सिद्धि प्राप्त छ सत्यताको सूर्यलाई कसैले छिपाउन सक्दैन स्लोगन नम्रतालाई आफ्नो कवच बनायो भने नम्रतालाई आफ्नो कवच बनायो भने सदा सुरक्षित रहनेछौ सदा सुरक्षित रहनेछौ नम्रतालाई आफ्नो कवच बनायो भने सदा सुरक्षित रहनेछौ आजको सार मिठे बच्चे तिमी मास्टर प्यारको सागर बन्नु छ कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन एक अर्कासँग धेरै प्यारसँग रहनु छ प्रश्न मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको कला एकदम दबाइदिन्छ उत्तर जसले साना कुरामा पनि संशय गर्छन् काम क्रोधको ग्रहचारी बस्छ मायाले उनीहरूको कला दबाइदिन्छ उनीहरूमाथि फेरि यस्तै ग्रहचारी बस्छ जसकारण पढाइ नै छोडिदिन्छन् बुद्धिमा नै आउँदैन जुन पढ्थे पढाउँथे त्यो सबै कसरी भुलियो बुद्धिको ताला नै बन्द हुन जान्छ
यी छ मम्माको विशेषताहरू। आज 9 पॉइंट इस विराट ड्रामा के सभी पार्ट टेस्ट देने वाले बने हुए हैं। इस खेल को चलाने वाला खुद रचना का मालिक है। वह चाहे तो 1 सेकेंड में इस ड्रामा के ड्रॉप कर फिर विघन अर्थात रोक करके फिर शुरू कर देवे, परंतु करता नहीं है, क्योंकि ईश्वर को भी इस साधारण रीति से कर्तव्य चलाना पड़ता है। स्वयं सर्वशक्तिवान निराकार ईश्वर साकार में है, परंतु साधारण वेश में यही तो भूल-भुलैया का खेल है। इसको जो जाने वह जानी जाननहार, जो न जाने वह अनजान। 10वां पॉइंट, ऐसे नहीं कि सिर्फ ब्रह्मा दी क्रिएटर है, परंतु आप ब्राह्मणिया भी दी क्रिएटर हो। सत्युग में भगवती भगवान श्री राधे श्री कृष्ण दोनों का मर्तबा इक्वल है। वहाँ का ज्ञान सहित प्रेम अति न्यारा और प्यारा है। वह जिसने कल्प आगे देखा है उनको ही बतलाता हूँ, और फिर वही देखेंगे। वह सुहावना समय कितना न मन भावन होगा। हे विश्व राजकुमारी श्री राधे, नैनों के आगे वह दृश्य आता है। प्राण मम्मा बोली, हाँ बाबा, बहुत याद आता है। अपने प्रिय वतन में ले चलो बाबा। और कोई विशेषता? 9वां पॉइंट, क्लास में हाजिर रहना। ये भी बाबा का फरमान बरदार बच्चा बनना है, लेकिन न केवल रेगुलर बल्कि पंक्चुअल होना है। जरा भी ऊपर नीचे न हो। ये हमें मम्मा ने सिखाया। मुरली और सवेरे का योग कभी मिस न हो। जिसको बाबा ने कहा गफलत न करो, जिसे ओना यानी कि फिकर होता है वो कभी गफलत नहीं करता है। बाबा कहते तुम ऊपर की स्थिति में रहो, नीचे की बातें क्यों करते हो। मम्मा के मुख से कभी ऐसी बातें नहीं सुनी। मम्मा बिल्कुल चुप रहती थी, जितना जरूरी है उतना बोला, फिर चुप। मम्मा को विशेषता क्लास में हाजिर रहनु, यो बाबा को फरमान बरदार बच्चा बन्नु हो। किनभने बन्नु हो तर केवल रेगुलर, मम्मा केवल रेगुलर मात्र नभइकन पंक्चुअल टाइममा पुग्नुहुन्थ्यो र तलमाथि यस्तो केही हुन्थेन। यो सबै मम्माले सिकाउनु भयो, मम्माले सिक्नु भयो। र मुरली र सबेरको योग, मुरली र अमृत बेलाको योग मम्माको कहिल्यै पनि मिस भएन। र बाबाले भन्नुभयो कि मम्मालाई यस्तो फिकर हुन्छ, यस्तो ओलाला, कुनै पनि कुरा गफलत नगर्ने। यदि गफलत हुन्छ कि भने यस्तो फिकर हुन्छ भन्नुहुन्छ। र बाबाले भन्नुहुन्छ कि तिम्रो ऊपरको स्थितिमा तिम्रो स्थिति एकदम ऊँचा होस्, तलको कुराले कुनै पनि कुराले तिमीलाई आकर्षण नगरोस्, यस्तो स्थिति तिम्रो बनाउनु पर्छ भनेर बाबाले भन्नुहुन्छ। र मम्मा आवश्यक कुरा मात्रै बोल्नुहुन्थ्यो र अनावश्यक कुरामा फेरि चुप लागिहाल्नुहुन्थ्यो। र जति जरुरी छ त्यति मात्रै बोल्न सुरु गर्नुहुन्थ्यो, बाँकी अरू कुरामा चुप रहनुहुन्थ्यो। र 10वां पॉइंट, मम्मा ने मर्यादाओं में एक्यूरेट रहना सिखाया। मम्मा ऐसी देही अभिमानी स्थिति में रहती थी जो मम्मा से बाबा के गुण और कर्म दिखाई देते थे,
तो बाबा जो हमको सिखा रहा है वही हमारे से दिखाई दे और पुराने संस्कार सब खत्म हो जाए। मम्माले मर्यादामा एक्युरेट रहन सिकाउनु भयो र मम्मा यस्तो त्यही अभिमानी स्थितिमा रहनुहुन्थ्यो जुन मम्माबाट बाबाको गुण र कर्म देखा पर्थ्यो र बाबा जो हामीलाई सिकाउनुहुन्छ बाबाले नै हामीलाई सिकाउनुहुन्छ र त्यो बाबाको जुन कर्तव्य थियो ती सबै मम्मामा पनि देखिन्थ्यो र पुरानो सबै संस्कारहरू खत्म हुन्छ। माताजीहरू हाजिर सुन्नु। एक